हामीसँग यो फ्याक्ट्री छ साथीहरु। यो फ्याक्ट्री भित्र डिफरेन्ट प्रोसेस हुन्छ। प्रोसेसमा हामी के गर्छौं भने हाम्रो इनपुटहरु हामी चाहिँ राख्छौं। ओके, सो प्रोसेसमा पहिला नजाउँ। पहिला के हुन्छ भने कम्पनीले चाहिँ आफ्नो बजेट बनाउँछ, सेल्स बजेट। कम्पनीले यहाँ चाहिँ आफ्नो, मसँग धेरै ठाउँ हुँदैन, म थोरै ठाउँ यहाँबाट लिन्छु। कम्पनीले आफ्नो डिमान्ड फोरकास्ट गर्छ कि मेरो प्रोडक्टको भोलिका दिनमा डिमान्ड कति हुन्छ, डिमान्ड फोरकास्ट गर्छ, कति नेक्स्ट क्वार्टरमा म सेल गर्न सक्छु। जस्तै कि डाबर नेपालकै कुरा गर्दाखेरि एनुअल सेल्स बजेटलाई उहाँहरूले क्वार्टरली बेसिसमा, मन्थली बेसिसमा स्प्लिट गरेर फोरकास्ट गर्नुहुन्छ कि आउँदो क्वार्टरमा चाहिँ मेरो चाहिँ प्रोडक्ट चाहिँ कतिको सेल हुन्छ। सो उहाँहरूले भन्नुभयो कि 10,000 क्वान्टिटी हामी सेल गर्छौं। सो 10,000 क्वान्टिटी हामी सेल गर्छौं भने अब कुरा आउँछ जब सेल हुन्छ भने प्रोडक्सनको कुरा आयो। अब हामी प्रोडक्सन प्लान बनाउनु पर्यो। प्रोडक्सन बनाउन 10,000 क्वान्टिटी प्रोडक्सन गर्नु पर्यो। राम्ररी सुन्नु होला, राम्ररी सुन्नुभयो भने आफै तपाई लेख्न सक्नुहुन्छ र तपाई पनि डायग्राम बनाउन सक्नुभयो भने झन् राम्रो। प्रोडक्सन हामी एस्टिमेट गर्छौं, 10,000 प्रोडक्सन बनाउनु पर्यो। इट मिन्स एउटा के गर्छौं हामी प्रोडक्सन प्लान, प्रोडक्सन को लागि जे कस्टहरु के लाग्छ त प्रोडक्सन गर्नलाई 10,000 युनिट्स। सो हामी एउटा कस्टिङ प्लान बनाउँछौं। अब यहाँ कस्टिङ प्लान, यो कस्टिङ प्लानमा हामी के भन्छौं भने कि 1000 चाहिँ 10,000 क्वान्टिटी बनाउन 12,000 चाहिँ र मेटेरियल युज हुन्छ। 12,000 चाहिँ र मेटेरियल युज हुन्छ 10,000 गर्न। यसलाई 9,000 गरिदिउँ साथीहरु। 9,000 क्वान्टिटी हामीलाई प्रोडक्सन गर्नु छ भने 10,000 मलाई र मेटेरियल चाहिन्छ। सो 10:9 को रेशियो भइहाल्छ यहाँ। अब मलाई 10,000 र मेटेरियल चाहियो। यहाँ र मेटेरियल 10,000 को म यहाँ इनपुट पुट गर्छु। र मेटेरियल 10,000 को, लेबर म पुट गर्छु 5,000 को र त्यसपछि 5,000 ओभरहेड पनि लाग्छ, म यहाँ एस्टिमेट गर्छु। सो म के गर्छु भने फ्याक्ट्री भित्र एउटा कस्टिङ प्लान बनाउँछु। यहाँ चाहिँ एउटा कस्टिङ प्लान बनाउँछु कि मेरो चाहिँ यो 9,000 क्वान्टिटी प्रोड्युस गर्न मलाई 10,000 को र मेटेरियल यहाँ इनपुट दिनुपर्छ। त्यसपछि लेबर मलाई इनपुट दिनुपर्छ, लेबर 5,000 को। ओभरहेड यो प्लान भइरहेछ, ओभरहेड चाहिँ यहाँ खर्च हुन्छ 4,000, 5,000 गरौँ यो। सो टोटल 10,000 9,000 प्रोडक्सन गर्नलाई 20,000 चाहिँ मेरो टोटल खर्च लाग्छ भनेर एउटा कस्टिङ प्लान भयो। कस्ट अफ प्रोडक्सन प्लान भयो, कस्ट अफ प्रोडक्सन भयो। हामी सिम्पली भन्न सक्छौं कस्टिङ प्लान मिन्स कस्ट अफ प्रोडक्सन कि सर 20,000 मेरो खर्च हुनेछ। अब के भयो भने एक्चुअलमा के भयो भने अब हामी जब एक्चुअल को कुरा गर्यो भने यो 10,000 को 11,000 यहाँ भयो। एक्चुअलमा हेर्दाखेरि 10,000 को सट्टा 11,000 एक्चुअल इनपुट युज भयो। ओके सर, लेबर 5,000 को सट्टा हामीले यहाँ चाहिँ 5500 युज भयो र लेबर चाहिँ ओभरहेड चाहिँ 5,000 को सट्टा 4,500 युज भयो। टोटल 21,000 को हाम्रो खर्च भयो 10,000 प्रोडक्सन गर्नलाई। र यो जति पनि एक्चुअल यो रिपोर्ट छ नि यो साथीहरु, यो के हुन्छ एउटा कस्ट डिपार्टमेन्ट हुन्छ, कस्ट एकाउन्टिङ डिपार्टमेन्ट। यो चाहिँ एक्चुअल डाटा चाहिँ जति पनि डाटा छ यो एक्चुअल डाटा भन्नुस् यसलाई कस्ट एकाउन्टिङ डिपार्टमेन्टले, कस्ट एकाउन्टिङ यहाँ छैन ठाउँ, कस्ट एकाउन्टिङ डिपार्टमेन्टले सबै मेन्टेन गर्छ यो डाटालाई। यो डाटा मेन्टेन गरिसकेपछि मेन्टेन भनेको कस्ट एकाउन्टिङ डिपार्टमेन्टले यो डाटालाई रेकर्ड गर्छ। रेकर्डको बेसिसमा स्टेटमेन्ट बनाउँछ, जुन कस्ट सिट तपाईहरु बनाउनु हुन्थ्यो स्टेटमेन्ट बनाउँछ। स्टेटमेन्ट बनाइसकेपछि म्यानेजमेन्टलाई रिपोर्ट गर्छ। सो हामी भन्न सक्छौं कस्ट एकाउन्टिङ डिपार्टमेन्टले कस्ट डाटा कलेक्ट गर्छ, त्यसको बेसिस त्यसलाई रेकर्ड गर्छ, स्टेटमेन्ट बनाउँछ। रिपोर्टको बेसिसमा त्यो स्टेटमेन्टलाई रिपोर्टको फर्ममा चाहिँ म्यानेजमेन्टलाई प्रेजेन्ट गरिदिन्छ। कसले? कस्ट एकाउन्टिङ डिपार्टमेन्टले। अब एज अ अडिटर हामी जब अडिट गर्न जान्छौं भने हामी के हेर्छौं,
कि यो 10,000 प्रोडक्सन गर्न प्लान चाहिँ कम्पनीले बनाएको थियो त्यो प्लानलाई फलो गरेको छ कि छैन फर्स्ट। सो एक्चुअल आउटपुट जुन कस्ट रेकर्ड डाटा छ यो 20,000 अब प्लान त फलो गरेको छैन। सो यहाँ हेर्नु होला सीमाले के डेफिनेसन दियो भने कस्ट अडिट भनेको के हामी चेक गर्न जान्छौँ भेरिफाई गर्न जान्छौँ इज द भेरिफिकेसन अफ कस्ट रेकर्ड कस्ट अकाउंट्स record of the correctness of the cost account जो कस्टिङ डिपार्टमेन्टमा एकाउन्टेन्टले मैले भने तपाईहरुलाई कस्टिङ डिपार्टमेन्टमा चिन्टु पिन्टुले रेकर्डिङ गर्छ कस्ट डाटा। यो कस्ट डाटा करेक्ट छ कि छैन पहिला वेदर द डेटा इज करेक्ट अर नट। डेटा यदि करेक्ट पहिला त डेटाको करेक्टनेस माथि क्वेशन आयो त्यसपछि यदि डाटा करेक्ट छ भने यो एक्चुअल डाटा 21,000 ले प्लान 20,000 लाई फलो गरेको छ कि छैन। सो प्लान अनुसारको खर्च भएको छ कि छैन यसलाई भनिन्छ कस्ट अडिट। सो कस्ट अडिट इज द verification of the correctness of the cost account. So whether the cost account is correct or not, whether the data maintained is correct or not, and whether the same has been followed the costing plan or not. So तपाईले दुईटा यो वर्ड याद हुनु पर्यो अब यहाँ कस्ट अकाउंट को करेक्टनेस र कस्टिङ प्लान को फलोअप एडरेन्स भनेको त्यसलाई फलो गरेको छ कि छैन। सो हामी हेर्छौं फलो गरेको छ भने ठीक छ छैन हामी भन्छौं कि तपाईको एक्चुअल डाटा जुन 21,000 छ त्यसले तपाईको कस्टिङ प्लानलाई फलो गरेन 1,000 तपाईले बढी खर्च गर्नुभएको छ। यसको अर्को तरिकाले हामी के भन्छौं भने हामी जाँदाखेरि जब हामी यो फ्याक्ट्री भित्र जान्छौं भने साथीहरु हामी जान बित्तिकै फ्याक्ट्री भित्र कस्ट अकाउन्टिङ डिपार्टमेन्टमा जान्छौं अडिट गर्छौं भने कस्ट अकाउन्टिङ डिपार्टमेन्टमा गएर हामी कस्ट रेकर्ड वहाँको कस्ट रेकर्ड कस्ट रिपोर्ट कस्ट स्टेटमेन्ट कस्ट डाटा हामी माग्छौं उहाँसँग। यो डाटा मागिसकेपछि यो डाटा हामी पहिला रिभ्यू गर्छौं हेर्छौं एकचोटी रिभ्यू गरिसकेपछि हामी एक्जामिन गर्छौं के एक्जामिन गर्छु भने यो अकाउन्टिङ रेकर्ड्स ठीक छ कि छैन र जहाँबाट यो इन्फर्मेसन कलेक्ट गरेको छ भने यो इन्फर्मेसन ठीक छ कि छैन। सो सीमाले भन्यो कि कस्ट अकाउन्ट को करेक्टनेस र कस्ट अकाउन्टिङ प्लान सँग त्यसको एडरेन्स छ कि छैन त्यो भेरिफाई हामी गर्छौं फ्याक्ट्री भित्र गएर। अर्को आईसीडब्ल्यूए इन्डिया को इन्स्टिट्युट हो नेपालमा अहिले छैन कस्ट अकाउन्टेन्ट को इन्स्टिट्युट उहाँले भन्नुहुन्छ कि a system of audit introduced for the review examination and appraisal of the cost accounting records भनेको त्यही हामी भन्यौ and the attendant information required to be maintained by the specific industry र यो सबै कस्ट अकाउन्टिङ रेकर्ड्स को लागि जे जरुरी इन्फर्मेसनहरु छ भाउचिङहरु भेरिफिकेसनहरु बिलहरु कोटेसनहरु त्यो सबै चाहिँ हामी के गर्छौं भने एक्जामिन गर्छौं। कस्ट रेकर्ड त राखे कि मटेरियल को यति खर्च हो लेबर को यति खर्च हो ओभरहेड को यति खर्च हो अब यो 10,000 खर्च भनेछ उले भन्न बित्तिकै हामी मान्दैनौं नि यसको डकुमेन्ट नेसेसरी डकुमेन्टहरु के छ कोटेसन के हो को सप्लायर सँग तपाईले पर्चेज गर्नु भएको छ कति अमाउन्टमा पर्चेज गर्नु भएको छ को लेबर थियो कति वेजेस दिनु भएको छ टीडीएस काट्नु भएको छ कि छैन ओभरहेड भनेको पेट्रोल डिजलहरुको त्यसपछि मोबिलहरुको बिल छ कि छैन। सो अटेन्डेन्ट इन्फर्मेसन रिक्वायर्ड टु बी मेन्टेन त्यो इन्फर्मेसन पनि मेन्टेन गर्नुपर्छ 10,000 भन्न बित्तिकै 10,000 हैन त्यसको ब्याकिङ डकुमेन्ट के छ त्यो पनि मेन्टेन गर्नु पर्यो। सो हामी जुन कस्ट रेकर्डमा मटेरियल लेबर ओभरहेड को खर्च छ त्यो खर्च त चेक गर्छौं नै र यो खर्चको ब्याकिङ डकुमेन्ट पनि मेन्टेन गर्नुपर्छ डिपार्टमेन्टलाई त्यो पनि चेक गर्छौं कि डकुमेन्ट अनुसार खर्च छ कि छैन खर्च लेखित र सपोर्टिङ छैन भने त्यो के को खर्च। सो सिम्पली हामी के भन्छौं भने सिस्टम इंट्रोड्यूस फॉर रिव्यू एग्जामिनेशन एंड अप्रेजल अफ कस्ट अकाउंटिंग रेकॉर्ड्स भनेको त्यही कस्ट डाटा कस्ट स्टेटमेंट कस्ट रेकर्ड दैट इज कस्ट अकाउंटिंग रेकर्ड्स एंड कस्ट अकाउंटिंग रेकर्ड्स जुन मेन्टेन गरेछ कुन इन्फर्मेसन को बेसिसमा त्यो इन्फर्मेसन पनि हामी चेक गर्छौं। सो नथिङ फिचर्स भनेको हेर्नु होला केही छैन माथिकै चाहिँ
ल्याङ्ग्वेज हो, यति लेखे पुग्छ हामीले एक्जाममा। कस्ट अडिट भनेको फिचर्स भनेको केही छैन, भेरिफिकेसन अफ कस्ट एकाउन्टिङ रेकर्ड्स, यही कुरा हो। एक्जामिनेसन और भेरिफिकेसन अफ कस्ट एकाउन्टिङ रेकर्ड के भेरिफाई गर्छौँ हामी, सच एज एक्युरेसी, एक्युरेट छ कि छैन, कस्ट रेकर्ड, कस्ट रिपोर्ट, कस्ट स्टेटमेन्ट, कस्ट डाटा, कस्ट टेक्निक सही छ कि छैन। एक्युरेट भनेको के भने यसैलाई भन्यो, यसैको अर्को मिनिङ हो। जुन तपाईले कस्ट एकाउन्टिङ रेकर्ड दैट इज रिपोर्ट, कस्ट स्टेटमेन्ट, कस्ट डाटा जुन बनाउनु भयो त्यो एक्युरेट सही छ कि छैन, के को बेसिसमा तपाई भन्नुहुन्छ सही छ कि छैन, इन्फर्मेसन त्यसको ब्याकिङ डकुमेन्ट चेक गरेर भन्नुहुन्छ कि वेदर द कस्ट एकाउन्ट, कस्ट रिपोर्ट आर एक्युरेट अर नट। अर्को, examining these record to ensure that whether they adhere to the cost planning, cost accounting, cost plan, procedure and objective, first meaning. So first feature चाहिँ second meaning देखायो, second feature चाहिँ first meaning देखायो। के भने जे cost planning छ, cost procedure objective छ, cost accounting जे छ त्यसलाई चाहिँ यो रेकर्डले जुन तपाईले एक्चुअली खर्च गर्नु भएको छ त्यसलाई फलो गर्नु भयो कि नै, एड्रे भनेको फलो गर्नु, स्ट्रिक्टली फलो गर्नु भएको छ कि छैन त्यो पनि हामी एक्जामिन गर्छौं। कि प्लान ए छ, प्लान ए मा चाहिँ दिस एक्सपेन्डिचर हुन्छ, तपाई एक्चुअली खर्च गर्नुभयो भने दिस एक्सपेन्डिचर खर्च गर्नुभयो, प्लानसँग म्याच छैन, फलो नै गरेको छैन भने हामी यही चेक गर्छौं। प्लानिङ के थियो, सबभन्दा पहिला प्लान बनाउँछ, प्लान अनुसारले एक्जिक्युसन हुन्छ। सो एक्जिक्युसन वेदर एडहेर टु द प्लान अर नट। होप यति क्लियर छ। सो मेनली तपाईले भन्नु पर्यो भने सिम्पली के हुन्छ भने कस्टिङ प्लान र प्रोसिजर हुन्छ। पहिला बनाउँछन् म्यानेजमेन्टले कस्टिङ प्लान र प्रोसिजर। यो प्लान र प्रोसिजरमा मेटेरियल, लेबर, ओभरहेड, मेसिन सबै इनपुट चाहिँ डिसाइड हुन्छ, के इनपुट लाग्छ यो आउटपुटको लागि। अब त्यसपछि हामी एक्चुअली खर्च गर्छौं, एक्चुअली खर्च गर्छौं। सो एक्चुअल जब खर्च हुन्छ भने कस्ट डिपार्टमेन्टमा, कस्ट एकाउन्टमा त्यसको रेकर्ड हुन्छ। अब कस्ट रेकर्ड, कस्ट अकाउन्टको कस्ट रेकर्ड करेक्ट छ कि छैन र प्लानलाई चाहिँ फलो गरेको छ कि छैन, दैट इज आवर कस्ट अडिट। ओके, अब कस्ट एकाउन्टिङ रेकर्डलाई नै कस्ट रेकर्ड, कस्ट डाटा, कस्टिङ टेक्निक भन्ने गर्छन्। सो त्यो भेरिफाई गर्छौं हामी एक्युरेट छ कि छैन र हामी हेर्छौं कि प्लानसँग एडहेर छ कि छैन। फीचर्स अफ यूनिफर्म कस्टिङ कि कस्ट अडिट, यो चाहिँ फीचर्स अफ यूनिफर्म कस्टिङ हो, यहाँ लेखा हो र कस्ट अडिट हो यो। ओके, यो पनि चेन्ज गर्छु म। मैले चेन्ज गरेको थिएँ हिजो, बिर्सिसके सायद, सेभ भएको छैन, चेन्ज गर्न गएको थिएँ, चेन्ज भइहाल्छ यो पनि। यो चाहिँ कस्ट अडिटको फिचर्स हो है अनैका, तपाई टेन्सन नलिनु, कस्ट अडिटकै फिचर हो। अब हामी आउँछौं यहाँ यसको स्कोपको बारेमा। ओके सर, स्कोप हेर्नु होला। ब्राउडली टू स्कोप छ। स्कोप अफ कस्ट अडिट दुईटा स्कोप हो, एउटा इफिसिएन्सी अडिट हो, अर्को चाहिँ प्रोप्राइटरी अडिट हो। बुझ्नलाई हेर्नु होला फेरि। इफिसिएन्सी अडिट हामी कसरी मेजर गर्छौं भने हामी भन्यौं, प्लान गर्यौं हामी, जब हामी कस्ट एकाउन्टिङ प्लानमै सबै बेस्ट हो। हामी के प्लान गर्यो भने 100 वटा म र मेटेरियल दिन्छु भने 90 आउटपुट आउँछ। यो चाहिँ प्लान छ, स्ट्यान्डर्ड रेशियो हो। आउटपुट इनपुट आउटपुट रेशियो, इनपुट आउटपुट रेशियो पनि प्लान हुन्छ। इनपुट आउटपुट रेशियो कि 100 वटा म इनपुट हामी दिन्छौं भने 90 आउटपुट आउँछ, 10 वटा चाहिँ प्रोसेस लस हुन्छ, नर्मल लस हो। यो नर्मल लसको पनि बजेट बन्छ, डिफेक्टिभको पनि बजेट बन्छ। प्र्याक्टिकल वर्ल्डमा सबैको बजेट बन्छ कि यति मेरो डिफेक्टिभ हुन्छ, यो कन्ट्रोल हुन सक्दैन। अब जब एक्चुअली हामीले 100 युनिट्स दियो भने एक्चुअलमा हेर्दाखेरि 100 युनिट्स दिँदाखेरि 92 युनिट्स के भयो भने 92 प्रोडक्सन भयो। ओ माई गॉड, एक्चुअल भन्दा बढी भयो। इट मिन्स के छ भने र मेटेरियल, लेबर, ओभरहेड, र मेटेरियल इफिसिएन्टली युटिलाइज भएको छ।
युटिलाइजेसन अफ र मेटेरियल जुन 100 वटा क्वान्टिटी छ 100 वटा क्वान्टिटी को यसरी राम्ररी इफिसिएन्टली युटिलाइज गरे कि जुन र मेटेरियल वेस्टेजहरु गइरहेको थियो त्यो एकदम केयरफुली चाहिँ के गर्यो भने काट्यो केयरफुली युटिलाइज गर्यो सो दैट वेस्टेज कम भयो र कम वेस्टेज को कारणले गर्दाखेरि आउटपुट बढी भयो इट मीन्स जति म स्ट्यान्डर्ड 90 स्ट्यान्डर्ड मेरो सेट थियो आउटपुट हुन्छ र मेरो 92 आउटपुट भएको छ एक्चुअल भने भन्नुस् त इफिसिएन्सी अचिभ भएको छ कि छैन डेफिनेटली इफिसिएन्सी अचिभ भयो 90 सोचेको थियो र 92 भयो माय गॉड इफिसिएन्टली काम गरे लेबरहरुले पनि मेसिन चल्ने बेलामा गफ गरेन मेसिन जब चलिरहेछ भने फुली कन्सन्ट्रेट आफ्नो पुरै इमानदारीता साथ काम गर्दैछन् सो इफिसिएन्सी अचिभ भयो कम टाइममा 1 घण्टा यो बनाउने टाइम 1 घण्टा थियो लेबरले चाहिँ 0.50 50 मिनेटमै बनाइदियो सो स्ट्यान्डर्ड भन्दा कम टाइममा बनाए इफिसिएन्टली काम गर्यो आफ्नो इफिसिएन्सी देखायो सो दिस इज द इफिसिएन्सी सो इफिसिएन्सी को हेर्नुस् मिनिङ के छ इफिसिएन्सी ऑडिट refers to comparing actual result with the desired or projected result so 90 हाम्रो desired result हो actual लाई compare गर्यो so comparing actual result with the desired projected result is efficiency audit अर्को शब्दमा हामी भन्दाखेरि यसलाई के भन्छौं भने यसले देखाउँछ युटिलाइजेसन अफ रिसोर्सेस इट इज कन्सर्न विथ द युटिलाइजेसन अफ रिसोर्सेस इन इकोनोमिक भनेको सस्तो वेमा एन्ड मोस्ट न्युमरेटिभ म्यानर भनेको लेबरले यदि इफिसिएन्टली काम गर्यो भने कम समयमै आउटपुट प्रोड्युस गर्छ भने मोस्ट रेम्युनरेटिभ म्यानरमा सस्तोमा लेबर कस्ट पनि सस्तो भइहाल्छ टु अचिभ द ओभरअल अब्जेक्टिभ इफिसिएन्सी अचिभ हुनु भनेको इफिसिएन्सी हुनु भनेको युटिलाइजेसन अफ द रिसोर्सेस इन इकोनोमिक म्यानर यति याद हुनु पर्यो तपाईले अब तपाई अडिट गर्नुहुन्छ भने सबभन्दा पहिला अब अडिट गर्दाखेरि एक्चुअल चाहिँ प्रोजेक्टेड म्याच भएको छ कम्पेयर राम्रो भएको छ एक्चुअल भन्दा सरी प्रोजेक्टेड भन्दा एक्चुअल बढी भयो इफिसिएन्सी अचिभ भयो यो रिसोर्सहरु पनि राम्ररी युटिलाइजेसन भयो तपाई कसरी चेक गर्नुहुन्छ सो सबभन्दा पहिला तपाई के गर्नुहुन्छ भने कुनै पनि अर्गनाइजेसन अडिट गर्दाखेरि तपाईहरुले एसए 315 र 330 कसैलाई याद छ एसए 315 एनएसए 315 330 315 ले भन्छ नि understanding the entity its environment and internal control assessing risk yes 315 ले भन्छन् कि understanding the entity its environment and its internal control and 330 ले भन्छ कि जब तपाईले environment understand गर्नुभयो entity understand गर्नुभयो उसको internal control understand गर्नुभयो भने त्यसपछि 330 मा गएर तपाई रिस्क एसेस गर्नुहुन्छ कि यो पर्टिकुलर कुन एरियामा तपाईले फिर अन्डरस्ट्यान्ड गरेर कि रिस्क हुन सक्छ सो रिस्क तपाई एसेस गर्नुहुन्छ त्यसको बेसिसमा तपाई स्याम्पलिङ गर्नुहुन्छ र त्यसपछि अडिट गर्नुहुन्छ सो 315 मा भन्छ नि कि हामी अन्डरस्ट्यान्ड गर्छौं यहाँ पनि हामी जब कस्ट अडिट गर्न जान्छौं भने सबभन्दा पहिला हामी स्टडी गर्छौं अर्गनाइजेसनको के प्लान थियो स्ट्यान्डर्ड के थियो प्लान कस्टिङ प्लान हामी जब स्टडी गरिसकेपछि कम्पेयर गर्छु एक्चुअल रिपोर्टलाई प्लान सँग र भेरिएन्स आयो नि 90 थियो चाहिँ प्लान एक्चुअल आयो 92 भेरिएन्स आयो 2 बढी भयो यो भेरिएन्स किन आयो भने हामी रिजन पत्ता लगाउँछौं इन्भेस्टिगेट गर्छौं र रेमेडियल एक्सन त्यसपछि लिन्छौं सर यो त राम्रो आयो भने पनि त हामी रिजन पत्ता लगाउँछौं नि किन आयो किनकि यहाँ जे मटेरियल जुन युटिलाइज भइराछ त्यसको वेस्टेजहरु कम भयो लेबर पुरै इफिसिएन्टली काम गर्दैछ कोहीसँग गफ होइन पुरै स्ट्रेट फरवर्ड तपाईहरु जस्तै एक्जाम आइराछ नट टकिङ सकिङ नो मोबाइल नथिङ ओन्ली एक्जाम पुरै फुली कन्सन्ट्रेट सो इफिसिएन्सी त बढिहाल्छ फुली कन्सन्ट्रेट भयो भने रिजल्ट त बेटर आइहाल्छ सबै कुरामा रिजल्ट हो हामी कतिको इफिसिएन्ट छौं सो अब तपाईहरुको इफिसिएन्सी पनि देखिन्छ रिजल्टमा तपाईहरुको इफिसिएन्सी रिजल्टले मात्रै मेजर हुन्छ कति पढ्दै हुनुहुन्छ डजन्ट म्याटर what does matter is the ultimate result so यहाँ पनि त्यही हो जब हामी गयौं भने म्यानेजमेन्टलाई भने कि तपाई आफ्नो कस्टिङ प्लान दिनुस् कस्टिङ प्लान दियो बेचाराले प्लान हेरे हामी प्लान दिसकेपछि एक्चुअल हेरे हामी
एक्चुअल रिपोर्ट पनि कस्टिङ डिपार्टमेन्टमा गयो भने एक्चुअल रिपोर्ट दिनुस्। दुवैलाई कम्पेयर गरे, कम्पेयर गर्दाखेरि 2 युनिट्स बढी प्रोडक्सन भयो सोचे भन्दा। हामी इन्भेस्टिगेट गर्यौं, इन्भेस्टिगेट गर्दाखेरि के पत्ता लाग्यो भने वेस्टेज कम भयो, मटेरियलको लेबर इफिसिएन्टली काम गर्यो, मोबिलको खर्चहरू पनि, मेसिन पनि एकदम दानादान टाइममै छ, केही फेलियर छैन, आउटपुट इफिसिएन्सी दियो। अर्को कुरा यदि सर 90 हैन 88 आउँथ्यो, सो 2 युनिट्स रिभर्स हुन्थ्यो। यसको अर्थ मटेरियलको युटिलाइजेसन बढी भएको छैन, वेस्टेज बढी भयो। 100 युनिट्समा 90 हुनु पर्थ्यो, एक्चुअलमा चाहिँ 100 युनिट्स दिए 88 भयो एक्चुअलीमा मात्रै प्रोडक्सन। इट मिन्स वेस्टेज बढी भयो, मेसिन यहाँ चलिरहेछ अनि लेबरहरू चाहिँ गफ गरिरहेछ अनि सुर्ती खाइरहेछ यसरी टक्क मुखमा राखेर, अनि मेसिन चल्दैछन्, मेसिनमाथि ध्यानै छैन, डिफेक्टिभ भइसक्यो, र मेटेरियल चाहिँ बर्बाद भइसक्यो। त्यता त्यो कारणले गर्दाखेरि के हुन्छ भने एक्चुअल आउटपुट कम भयो। सो रिजन पत्ता लगाए हामी, त्यसपछि हामी एक्सन लिन्छौँ। सो दिस इज अबाउट इफिसिएन्सी अडिट। सो इफिसिएन्सी अडिटमा तपाईँ के कुरा राख्नु पर्यो भने डिजायर और प्रोजेक्टेड रिजल्ट अथवा रिपोर्ट छ या प्लान छ, त्यसलाई चाहिँ एक्चुअलले म्याच, एक्चुअललाई कम्पेयर गर्छौँ हामी, र कम्पेयर गरिसकेपछि के हेर्छौँ भने रिसोर्स चाहिँ राम्रो म्यानरमा युटिलाइज छ कि छैन, मेटेरियल लेबर ओभरहेड सबै रिसोर्स, वेदर मेसिन इज अल्सो अ रिसोर्स, मेसिन पनि राम्ररी युटिलाइज छ कि छैन इकोनोमिक म्यानरमा, सो द्याट टु एचिभ द ओभरअल अब्जेक्टिभ। त्यस पछाडि यो सबै चेक गर्नलाई हामी कम्पनीको प्लान लिन्छौँ, एक्चुअललाई हेर्छौँ, इन्भेस्टिगेट गर्छौँ र रिजन पत्ता लगाएर रिमिडियल एक्सन लिन्छौँ। होप यो प्रोप्राइटरी अडिट क्लियर छ सर। इफिसिएन्सी अडिट सर क्लियर छ। अब नेक्स्टमा जाउँ, प्रोप्राइटरी अडिट। खास गरी प्रोप्राइटरी अडिट चाहिँ एक्सपेन्डिचरसँग रिलेटेड हुन्छ र यो गभर्नमेन्ट सेक्टरमा यसको चाहिँ इफिसिएन्सी बढी देखिन्छ। म चाहिँ ठ्याक्क रिलेट त गर्न सक्दिनँ, तर म मोस्ट प्रोबेबली ट्राई गर्छु। के भयो भने हामी जब प्रोडक्सन गर्छौँ भने र मेटेरियल कति पर्चेज गर्ने, र मेटेरियलको पर्चेज प्लान गर्छौँ हामी। कति र मेटेरियल हामी पर्चेज गर्छौँ त्यो पर्चेज प्लान गर्छौँ। इट मिन्स मलाई 10,000 र मेटेरियल चाहिन्छ र म अहिलेसम्म पर्चेज गरे अनुसार 12 रुपियाँको दरले म पर्चेज गर्दैछु हो। तर के भयो भने अब नेक्स्ट टाइम हामी पर्चेज गर्दाखेरि यो मेरो बजेटेड हो, प्लान हो, एक्सनमा हेर्दाखेरि के भयो भने यही 10,000 क्वान्टिटी चाहिँ मेरो म्यानेजरले 13 रुपियाँमा किन्यो, पर्चेज म्यानेजरले। कस्ट रेकर्ड र लास्ट टाइम पनि हामी 12 मा किनेका थियौँ, हामीसँग रेकर्ड पनि छ, रेकर्ड हामी मेन्टेन गरेका छौँ कतिमा हामी पर्चेज गरेका छौँ। त्यसपछि 13 मा किन्यो, लेबर 13 मा किन्यो, इन्फ्लेट गरेर बिल चाहिँ बढाइहाल्यो, 13 रुपियाँ र कोटेसनहरु त्यस्तै देखाइदियो। सो कस्टिङ रेकर्डले हामीलाई इन्फर्मेसन दियो कि बडी प्राइसमा हामी एक्चुअल एक्सपेन्डिचर कुन भइरहेछ, खर्च त भयो 13,000, 13,000 चाहिँ स्याङ्सन पनि भयो, एप्रुभ पनि गरिदियो, किनकि सबै एप्रुभ भयो, एप्रुभ अथोरिटीले अथराइज गरिदियो, स्याङ्सन गरिदियो, बिलहरु देखेर उहाँले चाहिँ एप्रुभ गरिदिनु भयो, खर्च बिल पनि छ, स्याङ्सन पनि भयो, खर्च एप्रुभ पनि भइसक्यो। तर 1,000 महँगोमा किनेछ सामान, 12,000 को सट्टा 13,000 मा किनेछ, त्यो चाहिँ देखेन कसैले। अर्को म यहाँ के रिलेट गर्न खोज्दै थिएँ भने कस्तो राम्रो कुरा थियो, सरी लेबरको कुरा गर्दाखेरि क्याजुअल लेबरलाई बाहिरबाट लिएर आयो प्रोडक्सन म्यानेजरले, र लेबरलाई चाहिँ पर डे को बेसिसमा हामी गरौँ, आवरको बेसिसमा पर डे 8 घण्टाको 8 आवर्सको 1000 रुपियाँ दिन्छु भन्ने लेबरसँग कुरा गर्यो। बुक्स अफ एकाउन्ट्समा, बुक्समा कस्टिङ रेकर्ड्समा हेर्दाखेरि यही 8 आवर्सको 1200 रुपियाँ बुक्समा लेखिदियो। सर 1200 रुपियाँ बुक्समा लेखिदियो भने लेबरले कसरी लेबरले भनेन कि मलाई 1200 रुपियाँ हामी पाएनौँ,
थाहै छैन बेचारालाई कि लेबरले थोरै न बुक्स अफ एकाउन्ट्स हेर्न जान्छ। लेबरलाई चाहिँ 1000 रुपियाँ दियो क्यासमा, 200 रुपियाँ गोजीमा हाल्यो, लेबरसँग चाहिँ डे बुकमा साइन गराइहाल्यो। अब के भयो भने यसको अल्टिमेटली रिपोर्ट हेर्नुहुन्छ भने 200 रुपियाँ पर डे पर लेबर त यसले चार्ज गरिसक्यो बढी। अब प्रोप्राइटरी अडिट भनेको जे एक्सपेन्डिचर भएको छ साथीहरू, एक्सपेन्डिचर एक्चुअल एक्सपेन्डिचर त्यो प्रोपरली भएको छ कि छैन। यहाँ एक्चुअली पेमेन्ट गरेको 1000 हो, बुक्स अफ एकाउन्ट्समा देखाए 1200 रुपियाँ। अब लेबरको खर्च 1200 रुपियाँ देखायो भने मेरो कस्ट कन्ट्रोल र कस्ट रिडक्सन अब्जेक्टिभ के फुलफिल हुन्छ? हुँदैन नि। अब साइन पनि छ, अथराइज पनि छ, पेमेन्ट पनि गरिरहेछ, सबै रेकर्ड छ, डकुमेन्ट छ। रेकर्ड डकुमेन्ट भए पनि एप्रुभ भए पनि हामी के हुन्छ भने प्रोपरली यो प्रोपर खर्च हो कि हैन हामी जानुपर्छ। हामी चाहिँ यो खर्च 1200 रुपियाँ छ भने हामीले डिटेल्स माग्छौँ, कुन लेबरलाई तपाईले 1200 रुपियाँ दिनुभयो, उहाँको सिग्नेचर खै, उहाँको नम्बर खै। हामी फोन गर्छौँ लेबरलाई कि तपाईले यो महिनामा चाहिँ 1000 रुपियाँको दरले तपाईले ज्याला प्रोभाइड गरेछ कि 1200 को दरले ज्याला प्रोभाइड गर्छ। हामी कस्ट अडिटरले क्वेसन गर्छौँ, उहाँले भन्नुभयो कि 1000 रुपियाँ। हामी बोलाउँछौँ, कुरा गर्छौँ म्यानेजमेन्टको अगाडि त्यो प्रोडक्सन म्यानेजरलाई कि 1000 रुपियाँ तपाईँ पे गरेर 1200 रुपियाँको खर्च लेख्ने। सो अडिटबाट यो कुरा पत्ता लाग्छ। सो प्रोप्राइटरी अडिट भनेको जे खर्च भएको छ, प्लान अनुसारको खर्च भयो पनि, जे प्लान छ त्यही एक्सनमा पनि आयो, तर के भयो भने इन्फ्लेटेड भयो। जुन एक्चुअल खर्च छ त्यो एप्रुभ पनि छ, स्याङ्सन पनि छ, त्यही पनि प्रोपर छैन। प्रोपर छैन किन तपाईले बुझिसक्नुभयो, मिसलिड गर्ने ठाउँहरू छ। सो अब प्रोप्राइटरी भनेको यो बेसिकली गभर्नमेन्ट सेक्टरमा हुन्छ। कस्तो गभर्नमेन्ट सेक्टरमा हुन्छ भने गभर्नमेन्टले चाहिँ आफ्नो इम्प्लोइजहरूलाई गाडी प्रोभाइड गराएको हुन्छ। तर तपाईहरुलाई थाहा छ स्याटरडे पनि गाडी युज गरिरहेको हुन्छ अनअथराइज। त्यसको पेट्रोल खर्च के कसले दिन्छ? स्याटरडे त अफिस हुँदैन। यहाँ काठमाडौँमा त कति गाडीलाई तोडा पनि छ, तपाईहरुले थाहा छ। त्यसपछि अर्को के हुन्छ भने गभर्नमेन्ट सेक्टरमा चाहिँ मन्त्रीहरूलाई चाहिँ बङ्गलोहरू अथवा भनौँ न फ्ल्याट या क्वार्टरहरू दिने गर्छन्। अब त्यसपछि इलेक्सन हारिसकेपछि कति मन्त्री के हुन्छ भने मन्त्री अब छैन, त्यही पनि त्यो क्वार्टर्स छोड्दैन के, जबरजस्ती राखिरहेको हुन्छ। अब उहाँको प्रोपर्टी होइन नि, त्यो चाहिँ कहाँबाट थाहा पाइन्छ भने कस्ट अडिटबाट थाहा पाइन्छ। सो नाउ यहाँ हेरौँ, इट इज द अडिट concerned with the actual plan, concerned with such action and plan of management which has bearing on the finance and expenditure of the company. कंपनी को फाइनेन्स र एक्सपेन्डिचर में जुन बेयर भइरहेछ, जुन असर परिरहेछ, त्यसको एक्सन र प्लानसँग जे कन्सर्न हुन्छ त्यसैलाई प्रोप्राइटरी अडिट भनिन्छ। बुझ्नु भएन? अब आउनुस्, बेयरिङ भनेको एक्स्ट्रा खर्च भएको थियो नि, 200 पर डे 1000 क्वान्टिटी में एक्स्ट्रा खर्च भइरहेको थियो, त्यो त एकाउन्ट अफ एक्सपेन्डिचर मा माथि बेयरिङ भयो नि त। टेन्सन आयो, अननेसेसरी खर्च आयो। कस्ट अडिटर हैज not only to see the item of expenditure भएको मेटेरियल 13000, लेबर 1200 रुपैयाँ पर डे र is properly approved, properly sanctioned छ, authorized छ, supported by the vouchers bill सबै छ त्यहाँ। त्यति मात्र तपाईले हेर्नु छैन, त्यो खर्च रिजनेबल छ, जस्टिफिएबल छ कि छैन त्यो पनि तपाई हेर्नु पर्छ। तपाई म्यानेजमेन्टलाई क्वेशन गर्नु पर्छ कि तपाई लास्ट टाइम 12 रुपैयाँको दरले सामान लिनुभयो, यो टाइम 13 रुपैयाँको दरले सामान लिनुभयो, किन डिफरेन्स आयो 1 रुपैयाँको पर युनिट? 1 रुपैयाँ किन डिफरेन्स आयो? सर सप्लायर्सले त्यस्तो कोटेसन पठाएको छ, हामी सबै सप्लायर्सको कोटेसन निकाल्छौँ। सप्लायर्स 1 कोटेसन, 2 को कोटेसन, 3 को कोटेसन। थाहा पाए यसले त आफ्नै मान्छेसँग किनेको छ, जो सप्लायर्स थियो त्यो त्यसको रिलेटिभ परेछ। र कम्पिटेन्ट सप्लायर्स जसले चाहिँ 12 रुपैयाँमै सामान सप्लाई गर्न तयार थियो, यही सामान त्यसलाई दिएको छैन, यो त आफ्नै मान्छेलाई दियो। झन् लोचा, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा यसले देखाएको छैन। कहाँबाट थाहा पाए? अडिटबाट थाहा पाए हामी। एप्रुभ अथोरिटीले त सबै हेरिसक्यो, पास पनि गरिदियो। उसले त हेर्यो कि बिल छ, हो ठिक छ, पास गरिदियो, बिल भाउचर सबै छ। अडिटरले के गर्छ? बिल भाउचर छ, पास गरिदियो, एक्ज्याक्टली यो हुन्छ। सो दिस इज कल्ड प्रोप्राइटरी अडिट, whether the expenditure are justifiable or not, even though the expenditure has been sanctioned by the
competent authority, the expenditure backed with the proper supporting, though we need to justify whether the expenditure is viable not or justifiable or not. Going in depth, audit in depth भन्नुहुन्छ नि तपाईहरु पढ्नु भएको होला. Audit in depth. What is audit in depth? हामी भित्रसम्म जान्छौं कि डकुमेन्टको भित्रसम्म हामी छिर्छौं र हामी रिजन पत्ता लगाउँछौं किन थियो. सो प्रोप्राइटरी अडिट भनेको यति बुझ्नु होला. कस्ट अडिटरले आफ्नो रिपोर्टमा के कुरा ध्यान दिन्छ भने के कुरा कस्ट अडिटर has therefore to report whether or not the plan expenditure could give optimum result. अब भन्छन् कि प्लान एक्सपेन्डिचरले अप्टिमम रिजल्ट दिन्छ कि दिँदैन यो कुरा रिपोर्टमा राख्नु पर्यो. कहाँ अप्टिमम रिजल्ट दियो यार? त्यतिकै पर पर्सन 200 रुपैयाँ एडिशनल खर्च दिएको छ. कहाँ अप्टिमम एक्सपेन्डिचरले अप्टिमम रिजल्ट दिँदैन. अननेसेसरी एक्सपेन्डिचर भइरहेछ, प्रोडक्सन कम हुन्छ एन्ड के हुन्छ भने फन्ड्सको क्राइसिस आउँछ भोलिका दिनमा र प्रोडक्टको प्राइस पनि बढ्छ, मार्केटमा सेल हुँदैन. यसले त बेटर रिजल्ट दिँदैन. Whether or not the size or channel of the investment was or were designed to produce the best result. जुन हामी कस्ट अफ प्लानिङ गर्छौं नि त्यसलाई साइज अफ इन्भेस्टमेन्ट भन्छ, च्यानल अफ इन्भेस्टमेन्ट. जे हाम्रो कस्ट अफ प्लानिङ छ त्यो कस्ट अफ प्लानिङ सफिसिएन्ट छ, त्यसरी डिजाइन भएको छ कि त्यसले बेटर रिजल्ट दिन्छ कि हाम्रो प्लानिङमै कहीं न कहीं गडबड त छैन. अर्को जे तपाईले कस्टिङ प्लानिङ गर्नुभयो र जसको बेसिसमा तपाईले एउटा बेटर रिजल्ट, बेटर रिटर्न तपाईले एक्सपेक्टेसन गर्नुभयो कि यो प्लानिङ चेन्ज गरेर यसको कि अल्टरनेटिभ प्लान पनि बनाउनु भएको छ जसले यो भन्दा बेस्ट तपाईले रिटर्न दिइरहेछ. सो वेदर थर्ड पॉइंट, whether return from the investment in certain channel could be better by some alternate plan of action. Some alternate plan of action तपाईले लिनुभयो भने कि तपाईको रिटर्नमा केही चेन्जेस आउँछ, बेटर हुन्छ पहिला भन्दा. सो दिस इज द प्रोप्राइटरी अडिट. यो एकचोटी रट्नु पर्छ होला तपाई. र यो मेनली के हुन्छ भने गभर्नमेन्टसँग सेक्टरसँग रिलेटेड हुन्छ. सो गभर्नमेन्टसँग सेक्टरसँग रिलेटेड भएको कारणले गर्दाखेरि त्यो कुराहरुसँग रिलेट गर्न झन् इजी हुन्छ. बुक्स के हुन्छ भने बिजनेस या कमर्शियल हाउससँग त्यस्तो खासै रिलेटेड हुँदैन, तर यहाँ चाहिँ कमर्शियल हाउसलाई नै फोकस गरेछ. सो मैले जसरी भए बनाए कुराहरु तपाईहरुले बुझाए जति बुझ्न सक्नुभयो ओके छ. अब जाउँ पर्पस अफ कस्ट अडिट. मेन त कस्ट अडिट को पर्पस कस्ट कन्ट्रोल र कस्ट रिडक्सन नै हो फर्स्ट पर्पस. सो हामी कस्ट अडिट को पर्पस के हो? कस्ट कन्ट्रोल र कस्ट रिडक्सन. सो हामी एक्जामिन कस्ट अडिट को पर्पस, the purpose of cost audit is to examine whether the method of ascertaining the cost and other decisions are properly implemented or not. So जुन cost ascertainment method छ हामी सबै कस्टिङ मा हामी सबै कस्ट अकाउन्टिङ पढ्दैछौं कि प्रोडक्टमा के खर्च हुनु पर्छ र कहाँ कसरी हामी खर्च कन्ट्रोल गर्छौं. दिस इज द मेथड जुन तपाई पढ्नुपर्छ मटेरियल देखि लिएर मार्जिनल कस्टिङ सम्म. तपाईले जे मटेरियलमा कहाँबाट तपाई कति बेला अर्डर गर्नुहुन्छ, कति तपाईं बफर स्टक या सेफ्टी स्टक राख्नुहुन्छ, म्याक्सिमम स्टक कति राख्नुहुन्छ कि सो दैट प्रोडक्सन माथि इम्प्याक्ट आउँदैन, तपाईको क्यारिङ कस्ट के हुन्छ, अर्डरिङ कस्ट के हुन्छ त्यो मिनिमाइज गर्नुहुन्छ. दैट इज तपाई म्यानेज गर्दै हुन्छ. यही त पर्पस हो कि कस्ट रिड्युस कसरी गर्ने, लेबरलाई कुन इन्सेन्टिभ प्लान दिने, रोमेन्स दिने, हल्से दिने, के युज गर्ने हो, ओभरहेड चाहिँ कसरी के को बेसिसमा चार्ज गर्ने, यो हेर्नु भएको छ तपाईहरु. यही त हो जे हामीलाई भन्छ कि कस्ट कहाँ कुन मेथड तपाई युज गर्नु भयो कस्ट एसर्टेनमेन्ट को लागि र त्यो मेथड तपाईले चाहिँ इम्प्लिमेन्ट गर्नु भएको छ कि छैन. सो द पर्पस अफ कस्ट अडिट इज टु, तपाई लेख्न सक्नुहुन्छ, द पर्पस अफ कस्ट अडिट इज टु control the cost and reduce the cost by examining whether the method of ascertaining the cost and other decisions are implemented or not, are properly implemented. Secondly, के छ भने whether the cost accounting plan has been adhered or not. माथिको जुन cost accounting तपाईले प्लान बनाउनु भएको छ त्यो फलो भएको छ कि छैन एक्चुअली. अनि त्यसपछि यसले दुईटा पर्पस दियो कि एउटा चाहिँ प्रोटेक्टिभ पर्पस अफ कस्ट अडिट हुन्छ
एउटा चाहिँ कन्स्ट्रक्टिभ पर्पस अफ कस्ट अडिट हुन्छ। हामी जब हामी आफ्नो रिपोर्ट बनाउँछौँ भने कस्ट अडिटको पर्पस के हो? रिपोर्टिङ हो पर्पस। रिपोर्टिङ गर्दाखेरि हामी जब पुरै प्रोसेस मेथडहरू हामी के गर्यो भने मेथड अफ प्रोडक्सन के छ साथीहरू हामी हेर्यौँ कि कसरी प्रोडक्सन भइरहेछ, इफिसियन्सी के भन्छन् युटिलाइजेसन अफ रिसोर्सेस कसरी भयो हामी हेर्यौँ, रिसोर्स राम्ररी युटिलाइज भइरहेछ कि छैन, 100 बाट 90 बनाउनु पर्नेमा 88 आइरहेछ, राम्ररी छैन। फर इक्जाम्पल यहाँ मेटेरियलको वेस्टेज धेरै भइरहेछ, वेस्टेज अफ मेटेरियल, वेस्टेज र लस मेटेरियलको धेरै भइरहेछ। हामी पुरै प्रोसेस हेर्यौँ नि त, मेथड के हो प्रोडक्सनको, त्यस पछाडि यो मेथड इकोनोमिकल छ कि छैन, यो भन्दा अझै इकोनोमिकल मेथड हुन सक्छ कि जसले अपरेशनल कस्टिङ रिड्युस गर्न सक्छ। यदि प्लान हामी कस्टिङ प्लान रिड गर्छौँ, कस्टिङ प्लानमा हेर्छौँ हामी कि प्लानमै इरर छ, रिफर्मुलेट गर्नु पर्यो प्लान। सो अडिट गर्दाखेरि तपाईँ सबै कुरा हेर्नुहुन्छ, मेथड के हो, इनपुट आउटपुट रेसियो के हो, युटिलाइजेसन मेटेरियलको युटिलाइजेसन कतिको छ, कति लस भयो, त्यस पछाडि यो कस्टिङ प्लान कस्तो छ, कस्टिङ प्लानैमा दोष छ कि फेरि प्लान चाहिँ रिफर्मुलेट गर्नु पर्यो, फेरि प्लान बनाउनु पर्यो कि के छ, यो सबै हामी रिपोर्ट गर्छौँ। कस्ट अडिटको पर्पस नै हो यो रिपोर्ट गर्ने। सो एउटा प्रोटेक्टिभ पर्पस भनिन्छ, एउटा कन्स्ट्रक्टिभ पर्पस भनिन्छ। प्रोटेक्टिभ पर्पसमा हामी के भन्छौँ कि अनड्यू वेस्टेज र अनड्यू लसलाई हामी केयर गर्छौँ कि चाहिँ र मेटेरियलको लसेसहरू चाहिँ एक्जामिन गर्छौँ कि कस्ट अडिट एम्स एट एक्जामिनिङ वेदर देयर इज अनड्यू वेस्टेज अर लसेस, सोचे भन्दा बढी त भएको छैन, एन्ड कस्ट सो अनड्यू वेस्टेज र लस बढी भएको छ भने, प्लान भन्दा बढी भएको छ भने तपाईँ म्यानेजमेन्टलाई रिपोर्ट गर्नुहुन्छ, रिपोर्टको बेसिसमा रिपोर्टिङको कुरा हो यहाँ। एन्ड कस्ट सिस्टम ब्रिङ आउट द करेक्ट एन्ड रियलिस्टिक एप्रोच अफ कस्ट अफ प्रोडक्सन। र कस्ट सिस्टम दिँदाखेरि हामी के अझै रिपोर्टिङ गर्छौँ भने तपाईको जो कस्ट अफ प्रोडक्सन छ त्यो करेक्ट छ कि छैन, रियलिस्टिक छ कि छैन। सो द प्रोटेक्टिभ पर्पस के हो भने एम्स एट examining that there is no undue wastage or losses, unnecessary wastage or losses छैन, जे प्लान छ त्यही अनुसारले छ, त्यो भन्दा बढी भएको छैन। बढी भएको छ भने हामी रिपोर्ट गर्छौँ। एन्ड त्यसपछि हामी के हेर्छौँ भने कस्ट अफ प्रोडक्सन जुन छ त्यो रियलिस्टिक छ कि छैन, करेक्ट छ कि छैन। सो कस्ट अफ प्रोडक्सन मेनली हामी भन्यौँ नि कि 11,000 मेटेरियल लाग्यो, करेक्ट छ कि छैन। अब 11,000 नै लाग्नु पर्ने थियो भने हामी के गर्छौँ भने जुन 10,000 को प्लान बनाएको साथीहरू एक्चुअली 11,000 नै लाग्नु पर्ने, हाम्रो प्लानमै दोष छ। सेकेन्डमा हेर्नु होला कन्स्ट्रक्टिभ, हामी आफ्नो प्लानै रिफर्मेट गर्छौँ, रिफर्मेटिङ द प्लान। मेथड अफ प्रोडक्सन जुन छ या मेथड अफ प्रोडक्सन चेन्ज गर्न सक्छौँ, या हामी के गर्छौँ भने